विगतको एक वर्षमा 45,000 प्रेसन्दा हननका घटनाहरू भएका छन् र ती घटनाबाट 587 सञ्चारकर्मी र सञ्चार संस्थाहरू पीडित भएका छन्। तिनवटा सञ्चार संस्थाहरू र बाँकी 584 चाहिँ सञ्चारकर्मीहरू पीडित बनेका छन्। त्यसमध्ये 77 महिला पत्रकारहरू पनि पीडित बन्नुभएको छ। यो अवस्था हाम्रो सामु एकातर्फ छ। कोभिडका कारण निष्कासनमा परेका अथवा चाहिँ तपाईँको पेसागत असुरक्षाको अनुभव गरिरहेका भोगेकाहरूको सङ्ख्या पनि 517 रहेको छ। यसले गर्दा पत्रकार नेपाली पत्रकारिता क्षेत्र अहिले पनि प्रेस स्वतन्त्रता दिवस मनाइरहँदाखेरि हामी सुरक्षित छौँ र स्वतन्त्रताको निर्वाध उपयोग गर्न पाइराखेका छौँ भनेर भन्न सक्ने अवस्थामा हामी छैनौँ। यो अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो। नेपालको लोकतान्त्रिकीकरणको अभियानमा, नेपालको सामाजिक रूपान्तरणको अभियानमा र नेपाली नागरिकलाई संविधान प्रदत्त यो सूचनामाथिको पहुँच निर्माण गर्ने सन्दर्भमा नेपाली पत्रकारिता क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्दै आएको कुराको हामी सबै साक्षी छौँ। त्यसै गरी आवाजहीनहरूको आवाज बनेर राज्य प्रदत्त सेवा सुविधामा नागरिकको पहुँच पुग्यो कि पुगिन भन्ने सन्दर्भमा मसिनरी मोनिटरिङ गर्ने काम र त्यो अवस्थाको चित्रण गरेर राज्यसम्म चाहिँ त्यो सन्देश पुर्याउने काम पनि नेपाली पत्रकारिताले गर्दै आएको कुरा पनि बिरिँदैछ। र सामाजिक पारदर्शिताको क्षेत्रमा विभिन्न संरचनाहरूलाई पारदर्शी बनाउने सन्दर्भमा अधिकार सम्पन्न निकायहरूले अधिकारको दुरुपयोग नगरून् भन्ने सन्दर्भमा पनि नेपाली मिडियाले खेल्दै आएको भूमिका सबैका सामु छर्लङ्ग छ। त्यही गर्दा यो महत्त्वपूर्ण भूमिका खेल्ने पत्रकारिता क्षेत्रको समग्र रूपमा संवर्धन प्रवर्धनका लागि अनुकूलको वातावरण निर्माण गर्नु राज्यको, नागरिक समाजको र स्वयं पत्रकारहरूको पनि दायित्व हुन्छ। यो दायित्व निर्वाह गर्ने प्रतिबद्धता आज हामी सबैले सामूहिक रूपमा गऱ्यौँ र त्यो प्रतिबद्धता अनुसारका कर्महरू भोलिका दिनदेखि गर्दै गयौँ भने मलाई लाग्छ प्रेस स्वतन्त्रताको सवालमा हामीले महत्त्वपूर्ण काम गरेको ठहर्छ। म यो दिनमा सबैलाई यो आग्रह गर्न चाहन्छु। अर्को कुरा, अहिले कोभिडका कारण सञ्चारकर्मी साथीहरू अत्यन्त स्वास्थ्य चुनौतीसँग सामना गरिराख्नु परेको अवस्था छ। कोरोना खोपको उपलब्धतामा पनि चाहिँ तपाईँको अब हामी सन्तुष्ट हुन सक्ने गरी चाहिँ त्यो पर्याप्त रूपमा हुन सकेको छैन। स्वास्थ्य उपकरणहरूको उपलब्धता अथवा त्यससम्मको पहुँच पनि कुनै निश्चित संरचना संयन्त्र अथवा चाहिँ कुनै इन्स्टिट्युसनले गर्छ भनेर हामी सुनिश्चित हुने अवस्था छैन। हामी जुगाडकै भरमा आफूलाई सुरक्षित राख्नु पर्ने अवस्था अहिले पनि छ। प्रेस स्वतन्त्रता दिवस यो नेपाल लगायत संसारभरि एउटा पत्रकारहरूले बडो आफ्नो ठुलो उत्सवका रूपमा, चाडको रूपमा मनाउने दिन हो। यो मनाइरहँदाखेरि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अवस्था, श्रमजीवी पत्रकारहरूको अवस्था, समग्र हाम्रो मिडिया उद्योगको अवस्थाका बारेमा हामीले छलफल, मनन र चिन्तन गर्नुपर्ने हुन्छ। त्यो कुरालाई मध्यनजर गर्दाखेरि यी तिनैवटा कुरामा हामी अहिले पनि सन्तोषजनक अवस्था पाउँदैनौँ। प्रेस स्वतन्त्रताको अवस्था सन्तोषजनक छैन, अभिव्यक्ति स्वतन्त्रताको अवस्था सन्तोषजनक छैन, त्यसको दायरा खुम्चिँदै गइरहेको छ। त्यो सँगसँगै पत्रकारहरूको श्रम अभ्यास, श्रमको अधिकार को अवस्था पनि नाजुक छ र समग्र सञ्चार क्षेत्र पनि कोभिड लगायतका समस्याहरूले गर्दाखेरि एउटा रक्षात्मक अवस्था, कमजोर अवस्थातिर उन्मुख छ। मलाई लाग्छ नेपालको मात्र नभएर संसारकै पत्रकारिता यति बेला सङ्कटमा छ। त्यो कारणले गर्दाखेरि आजको दिन हामी अत्यन्तै कठिन अवस्थामा, आफ्नो अस्तित्व रक्षाको सङ्घर्षपूर्ण अवस्थामा हामी विश्व प्रेस स्वतन्त्रता दिवस मनाउँदैछौँ। अझै पनि नेपालमा प्रेस स्वतन्त्रताको अवस्था सन्तोषजनक छैन। समाचार लेखेकै आधारमा, आफ्ना अभिव्यक्तिहरू प्रकट गरेकै आधारमा विभिन्न किसिमका साइबर कानुन लगायतका अन्य कानुनहरू, राजद्रोहसम्मका कानुनहरू लगाउने कामहरू राज्यले गरिरहेको छ। नियामक निकाय प्रेस काउन्सिल अथवा विभिन्न किसिमका अदालतहरू नेपालमा मौजुद हुँदाहुँदैखेरि पनि सरकारले जबरजस्ती प्रेसमाथि अङ्कुश लगाउने, पत्रकारलाई हतोत्साहित बनाउने र विभिन्न किसिमका मुद्दाहरू लगाएर एउटा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई निर्वाध ढङ्गबाट उपभोग गर्ने वातावरण बन्न दिइरहेको छैन। आजको दिन हामी यस्ता प्रवृत्तिका विरुद्ध पनि सङ्घर्ष गर्ने, अझ कठोर ढङ्गबाट हामी अगाडि बढ्न सङ्कल्प गर्ने दिन पनि हो। कानुन कार्यान्वयनको जिम्मेवारी मुख्यतया सरकारको, सरकार श्रमजीवी पत्रकार ऐन लगायतका पेसागत सुरक्षासँग जोडिएका कानुन कार्यान्वयन गर्न अनुदार छ, यसले हेलचेक्राई गरेको छ। मैले भनेको मेन स्ट्रिम मिडियाले पनि सरकारसँगै सरकार जोडेर सरकारसँग मिली भगतमा पत्रकारहरूलाई निकालिएको भन्ने कुराहरू गुनासो पत्रकारहरूले गर्नुभएको छ। ती पत्रकारहरूले निस्किने बेलामा
मौजूदा कानून अनुसार का सेवा सुविधा पाउनु पर्छ त्यसका लागि महासंघले अहिले लबिङ गरेको छ केही मीडिया हाउसहरुलाई चाहिँ पत्रकार महासंघले अहिले पत्राचार पनि गरेको छ निश्चित दिन अल्टिमेटम दिएर नै हामीले पत्राचार गरेका छौं यो स्थिति भएन भने हामीले त्यसका विरुद्ध आन्दोलन गर्नुपर्ने वातावरण छ अर्कोतर्फ कोभिड प्रभावित संचार माध्यम र पत्रकारहरु खास गरेर पत्रकारलाई हामीले जोड दिएर कुराकानी गरेका थियौं संचार मन्त्रालय र अर्थ मन्त्रालयमा हामीले डेलिगेसन नै गएर लिखित सुझाव नै दिएका छौं पत्रकारहरुलाई यो क्षेत्रमा यसरी काम गर्न सकिन्छ लेखन वृत्ति होस् या पत्रकारहरूको पेशागत सुरक्षाको लागि चाहिँ यो क्षेत्रमा हामीले काम गरौँ भनेर भनेका छौँ त्यो सँगसँगै सञ्चार गृहहरूलाई पनि सहयोग पुग्ने गरी सरकारले बजेटमा व्यवस्था गरोस् भनेर हामीले सुझाव दिएका छौँ